किराँत सभ्यता लामो इतिहास बोकेको विषय हो। किराँत सभ्यतामा भएको अथाह मौलिकता र त्यसलाई बचाउनका लागि राज्यले निभाउनु पर्ने दायित्व भने खास कसैलाई चासोमा पर्ने गरेको देखिन्न। तर इलाममा सुभाषचन्द्र नेमुवाङको निधनपछि हुन लागेको उपचुनावका लागि दल र नेताहरूले किराँत धर्मगुरूलाई केन्द्रमा राख्दै मत तान्ने प्रयासलाई जोड दिइरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि किराँत धर्मगुरू मुहिङमु आङसिमाङ लिङदेल आत्मानन्द सेङलाई भेट गर्दै दर्शन गरे। उनले आशीर्वाद लिए, मतको अपेक्षासहित निस्किए। रवि जस्तै पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका सम्मानित नेता छलनाथ खनालले पनि उनी धर्मगुरू आत्मानन्दलाई भेटे, दर्शन गरे र मतको अपेक्षा राखे। धर्मगुरूलाई भेट्न जाँदा खनाल दलबल नै लिएर पुगेका थिए, जसमा कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगु र कोशी प्रदेशका पूर्व मन्त्री तथा सांसद खिनु लाङ्वा समेत सहभागी थिए। उसो त सुभाषचन्द्र नेमाङको चुनावी प्रचारको बेला पनि एमाले अध्यक्ष केपी ओलीले धर्मगुरूलाई सम्मानित पात्रको रूपमा चित्रण गर्न भ्याएका थिए। उनले चुनावी सभालाई सम्बोधन गर्दै धर्मगुरू आत्मानन्दले लिएको अहिंसा, शान्ति र मानव कल्याणको मार्गलाई खुलेरै प्रशंसा गरेका थिए। यसरी हरेक चुनावी माहौलमा धर्मगुरूलाई भेट्ने र मतको अपेक्षा राख्ने काम सामान्य जस्तै बन्न पुगेको छ। इलाममा धर्मगुरू आत्मानन्दसँग केही हजार सुरक्षित भोट रहेको र त्यो मत उनको निर्देशनमा एक छाप पर्ने हुनाले नेताहरूले चुनावको बेला केन्द्रमा राख्दै दर्शन भेट गर्ने गरेको टिप्पणी गरिन्छ। चुनाव सकिएपछि भने उनलाई भेट्न शीर्ष नेताहरू खास पुग्ने गरेको देखिन्न, यद्यपि किराँत समुदायमा उनको छुट्टै स्थान रहेको छ। धर्मगुरूलाई चुनावमा किन घसेटिन्छ? धर्म र राजनीति फरक विषय हुन्। धर्ममा राजनीति हुन सक्छ, तर राजनीतिमा धर्म हुनुहुन्न भनिन्छ। राज्यको निश्चित धर्म नहुने भएकाले पनि यस्तो भन्ने गरिन्छ। नेपाली समाज नै बहुधार्मिक, सांस्कृतिक र मौलिकता बोकेको छ। यस्तोमा धर्मगुरूहरू निश्चित मापदण्ड र आधारमा चल्ने भएकाले उनीहरूलाई चुनावी सामग्री बनाउनु सही नहुने तर्क पनि आउने गर्छन्। धर्मगुरूले दिने निर्देशन र त्यसपछिको प्राप्त नतिजाले पार्ने प्रभाव जस्तो भए पनि धर्मगुरू समक्ष चुनावको बेला हुल बाँधेर जाने र अघि पछि कहिले नफर्किने हुनाले पनि यस्तो बेला घसेटेर विवादमा ल्याउनु ठिक नहुने तर्क गर्न थालिएको छ। धार्मिक समुदायको आफ्नै परम्परा र चालचलन हुने गर्छ। किराँत सभ्यता र किराँत धर्ममा विश्वास गर्ने समुदायमाथि राज्यले समग्रतामा लगानी गर्नु र संरक्षण गर्ने दायित्व लिनुपर्नेमा चुनावी नतिजा आफ्नो पक्षमा पार्न गरिने दर्शन भेटले कतै धार्मिक समुदायमाथि अन्याय त पर्दैन? दल र नेताहरूले ख्याल गर्नै पर्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।